सेकेन्ड ह्यान्ड गाडीमा सर्भिस हिस्ट्री मोर इम्पोर्टेन्ट हुन्छ कि इन्जिन एन्ड ट्रान्समिसन? सर्भिस हिस्ट्री, इन्जिन एन्ड ट्रान्समिसन, अब फेरि त्यही कुरा आउँछ यहाँ पनि। जहिले पनि गाडीको कन्डिसन, चाहे त्यो सर्भिस के अरे इन्जिन ट्रान्समिसन हो, सबै कुरा चेक गर्न जरुरी हुन्छ। सर्भिस हिस्ट्री यदि तिम्रो प्रपर छ, कन्टिन्युस छ भने ठिक छ हैन, तर इम्पोर्टेन्स चाहिँ जहिले पनि इन्जिन र ट्रान्समिसनकै आउँछ। तिमीले त्यो चेक गर्न जरुरी छ। कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ तिम्रो फुल सर्भिस हिस्ट्री भएको, राम्रै सर्भिसिङ गरिरहेको गाडी पनि, तर चलाउने ह्याबिट हुन्छ, चलाउने तरिका हुन्छ, त्यसले गरेर वेयर एन्ड टेयर भएको हुनसक्छ, इन्जिन ओभरहिटिङको प्रब्लम हुनसक्छ हैन, क्लच मैले भने हैन, क्लच अब्युज भएको हुनसक्छ, तिम्रो जुन इन्जिन ओइलहरू युज भएको हुन्छ गाडीमा त्यो पनि पोर क्वालिटी भइरहेको हुनसक्छ हैन। अनि कहिलेकाहीँ चाहिँ अब तिम्रो भनौँ न नेपालको कन्डिसनमा चाहिँ फ्लडमै परेको पनि हुनसक्छ, वाटर लक हुनसक्छ, त्यसले गरेर चाहिँ इन्जिन र ट्रान्समिसन चेक गराएकै राम्रो, जुन चाहिँ हामीले हाम्रो इन्सपेक्सनमा पनि गरिरहेको छौँ 200 पोइन्ट्स इन्सपेक्सनमा। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। फर इन्स्टेन्सले चाहिँ रिसेन्टली एउटा बायर थियो जसले चाहिँ ब्रेजा किन्न लाग्नु भएको थियो, सबै कुरा फाइनल थियो, इन्सपेक्सन पनि राम्रो आयो, सबै कुरा राम्रो आयो। मैले चाहिँ सर्भिस हिस्ट्री राम्रो भएको केसमा कुरा गरिरहेको छु। तर पास गर्नुभन्दा 1-2 दिन अगाडि अब सर्भिस हिस्ट्री चेक गर्दाखेरि चाहिँ सर्भिस हिस्ट्रीको तिम्रो किलोमिटर्स रन र गाडीको किलोमिटर्स रन म्याच भएन क्या। सो ओडोमिटर ट्याम्परिङ देखियो, कहिलेकाहीँ देखिन्छ नि होइन त्यो कुरा। त्यसले गरेर चाहिँ अब डाउट हुने कुरा त भयो नि त। एक त सस्तोमा पाइरहेको छ, अर्को ओडोमिटर ट्याम्परिङ देखिसकेपछि डिल क्यान्सल भयो होइन। सो सर्भिस हिस्ट्री यदि इन्कम्प्लिट छैन, राम्रो प्रपर छ भने ठिक छ, नत्र कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि बिचमा अरू ठाउँमा अरू वर्कसपमा सर्भिसिङ गरेर, या भनौँ एक्सिडेन्ट परेको छ ओरेको छ, अरू ठाउँमा रिपेयर गरेर फेरि आफ्नो रेगुलर सर्भिस गर्ने ठाउँमा आएको छ भने त्यो इन्कम्प्लिट हुने गरेको कारणले चाहिँ तिमीले इन्सपेक्सन गराउन, इन्जिन ट्रान्समिसनहरूको टेस्ट गराउनु जरुरी हुन्छ। इन्जिन एन्ड ट्रान्समिसन चाहिँ एकदम एक्युरेट नै हुन्छ रिजल्टमा? अब त्यो मेकानिकलाई थाहा हुने कुरा हो, डिभाइसेसहरूले चेक गर्छ होइन। कतिले त नोइज सुनेर पनि थाहा पाउँछ, त्यो चाहिँ अब हामी जस्तो लेम्यानहरूले त नथाहा पाउला, तर मेकानिक्सले थाहा पाउँछ। त्यही भएर एक्सपर्टकोमै लानुपर्छ, जरुरी चाहिँ त्यो हुन्छ।